साथीहरु नमस्कार। टेक्निकल रितापावान च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुस् आज हामी चाहिँ कसरी चाहिँ आफ्नो युट्युबको लोगो कसरी बनाउने भन्ने बारेमा हामी सिक्ने छौं र यो चाहिँ पेन्ट भन्ने एउटा सफ्टवेयरबाट हामी बनाउन सक्छौं। जुनै पनि कम्प्युटर बनाउन हुन्छ हामी त्यो सर्च बारमा गएर यसलाई चाहिँ हामी गर्न सक्छौं। सर्च गरेर पेन्ट भनेर गर्छौं। यसरी यसलाई ओपन गर्छौं र ओपन गरेर त्यसलाई चाहिँ आफ्नो यो गर्छौं हैन। र त्यो हामी मेरो भिडियोमा तपाईले हेरेर यसलाई गर्न सक्नुहुन्छ है। यसलाई हामी तान्ने छौं हैन। ल तानेर लगाएर चाहिँ अब तपाई पनि आफ्नो लोगो तपाई के बनाउन चाहनुहुन्छ हैन। युट्युबको लोगो जुनै पनि जेको पनि बनाउँ, कम्पनीको लोगो जे पनि बनाउन सक्नुहुन्छ र आफ्नो नाम लेख्नुहुन्छ यसरी है। यसरी नै लेख्नुहोस् र यसरी नै टाइप गर्नुहोस् है। र देख्नुभयो हैन। त्यो स्लाइस लिएर हामी त्यो तान्छौं। तानेर त्यसलाई हामी दुई भाग गर्न सक्छौं। यसरी जसरी मैले त्यो लिएको थिएँ त्यसै गरी तपाईले गर्न सक्नुहुन्छ। सजिलो यो चाहिँ फ्री तरिका है। अरूले धेरैले तपाईहरुले धेरै नै गर्न सक्छ। अनलाइन भन्छ, कसैले के भन्छ, तर वास्तवमा भन्नु चाहिँ यो चाहिँ एकदम सजिलो तरिका हो है। ल हेर्नुस् है, सजिलोसँग बनाउन सक्नुहुन्छ। मेरो च्यानललाई चाहिँ तपाईहरुले यस्तै भिडियोहरु म लिएर आउने छु हैन। तपाईहरुले सिक्न सजिलो हुन्छ नेपाली भाषामा कसरी सिक्ने भन्ने कुराहरु म तपाईहरुलाई यसरी सिक्न सक्नुहुन्छ। युट्युबको लागि चाहिँ च्यानल लोगो कसरी बनाउने र कसरी लगाउने भन्ने कुराहरु म फेरि अर्को भिडियोमा पनि अर्कै लिएर आउने छु। अब अर्कै कलरहरु चेन्ज गरेर तपाईलाई जस्तै डिजाइनहरु बनाउने, कसरी डिजाइनहरु बनाउने भन्ने कुरा अनलाइनमा पनि मैले अघि भनिसकेँ। तपाईहरुलाई म देखाउन सक्छु। त्यसैले साथीहरु मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनुस्। यस्तै भिडियोहरु तपाईको माझमा म लिएर आउने छु। हस्त जय नेपाल। म यस्तै भिडियोहरु गरेर लिएर आउने छु। तपाईले यसलाई गरिसकेपछि हेर्नुस् मैले भनिहालेँ त्यसरी गर्न सक्नुहुन्छ र यसलाई सेभ पनि गर्न सक्नुहुन्छ तपाईले है। हस्त साथीहरु नमस्कार। तपाईहरुबाट म बिदा चाहन्छु। आजलाई यति नै। टेक्निकल रितापावानमा तपाईलाई स्वागत छ र यस्तै भिडियोहरु म तपाईहरुको सामने लिएर आउने छु र मलाई अझ प्रेरणाहरु मिल्ने छ। तपाईहरु लाइक एन्ड सब्स्क्राइब गरिदिनुस्। मेरो च्यानललाई अझ अगाडि बढ्ने मौका दिनुस्। म चाहिँ तपाईहरुलाई धेरै नै फ्री कुराहरु सिकाउने छु। सबैले अनलाइनमा बनाउँछन् तर म तपाईलाई एकदम पर्फेक्ट तरिकाले फ्री कुराहरु म सिकाउँछु तपाईहरुलाई। त्यसैले साथीहरु मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। आजलाई म यिनै अन्त्य गर्न चाहन्छु। हस्त जय नेपाल। सबैलाई सुखमय होस्। कोरोना भाइरसबाट सबैजना बच्नुस् है। घरमै बस्नुस् र यस्तै भिडियोहरु हेर्नुस् र लाइक सब्स्क्राइब गर्नुस् र तपाईहरु पनि आफ्नै च्यानल बनाउन सक्नुहुन्छ। च्यानल बनाएर यस्तो लोगोहरु हाल्न सक्नुहुन्छ। युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। हस्त नमस्कार।
अन्त्यमा साथीहरूलाई म भन्न गएको छु, मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूलाई म यस्तै भिडियोहरू लिएर आउनेछु र तपाईँहरूलाई सहयोग गर्नेछु। हस्त जय नेपाल, नमस्कार। हजुरहरूको दिन शुभ रहोस्।